नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ हालसम्म 165 मध्ये 156 स्थानको नतिजा सार्वजनिक। कांग्रेस 53 स्थानमा विजयी हुँदै पहिलो स्थानमा, 9 स्थानमा मतपरिणाम आउन बाँकी। समानुपातिक प्रणालीतर्फ हालसम्म करिब 80% मतगणना सम्पन्न। एमालेले कटायो 24 लाख मत, कांग्रेसलाई 23,41,000 मत प्राप्त। आम निर्वाचनमा केही प्रभावशाली नेताहरूको पराजय। एमालेका पार्टी पदाधिकारी र कांग्रेसका 3 जना सहमहामन्त्री समेत पराजित, 60 जना पूर्व सांसद पराजित। प्रतिनिधि सभाको अन्तिम नतिजा नआउँदै सत्ता समीकरणको हिसाब किताबमा दलहरू, सत्ता गठबन्धन बीचको समीकरण निरन्तर राख्ने प्रयास। प्रदेशमा पनि गठबन्धनको वर्चस्व। चीनमा कोभिड विरुद्ध सरकारले चालेका उपायहरू विरुद्धमा तीव्र विरोध प्रदर्शन। कड़ा प्रतिबन्धका कारण दुर्गम शहर उरुम्चीमा 10 जनाको मृत्यु भएको भन्दै प्रदर्शन सुरु। र विश्वकप फुटबल 2022 अन्तर्गत आज 4वटा खेल 1-0 गोल अन्तरले जापानलाई हराउँदै कोस्टारिका विजय। बेल्जियम र मोरक्को बीचको खेल जारी। समाचार विस्तारमा। मंसिर 4 गते आइतबार सम्पन्न प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनको मतपरिणाम आउने क्रम जारी छ। निर्वाचन आयोगका अनुसार कुल 165 निर्वाचन क्षेत्रमध्ये आइतबार बिहानसम्म 156वटा सीटको टुङ्गो लागेको छ भने अझै 9वटा क्षेत्रको परिणाम आउन बाँकी छ। हालसम्म सबैभन्दा धेरै नेपाली कांग्रेसले 53वटा सीटमा जित हासिल गरेको छ भने नेकपा एमालेले 41वटा क्षेत्रमा जित हासिल गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले 17, नेकपा एकीकृत समाजवादीले 10 र राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 क्षेत्रमा विजय हासिल गरेका छन्। साथै जनता समाजवादी पार्टीले 6, लोकतान्त्रिक समाजवादी पार्टीले 4, नागरिक उन्मुक्ति पार्टीले 3 क्षेत्र तथा 5 जना स्वतन्त्र उम्मेद्वारहरूले जित हासिल गरेका छन्। मतगणनाका क्रममा नेपाली कांग्रेसले 3 स्थानमा अग्रता कायम राखेको छ। नेकपा एमालेले 1 स्थानमा अगाडि रहेको छ। गत आइतबार सम्पन्न निर्वाचन अन्तर्गत सुनसरी 1 मा भएको मतदानको मतगणना जारी छ। उक्त क्षेत्रमा जनता समाजवादीका अशोक राईले 15,114 मतका साथ अग्रता लिइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा तामाङ 14,629 मत ल्याउँदै उहाँलाई पछ्याइरहनु भएको छ। सुनसरी 3 मा एमालेकी भगवती चौधरी 19,978 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने नेपाली कांग्रेसका विजय कुमार गच्छदार 15,223 मतका साथ पछ्याइरहनु भएको छ। सुनसरी 4 मा संचार तथा सूचना प्रविधि मन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्की 23,439 मत सहित अग्रस्थानमा हुनुहुन्छ। त्यसैगरी एमालेका जगदीश प्रसाद कुशियत 23,441 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। इलाम 1 मा एमालेका महेश बस्ने 24,304 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। यसैगरी नेकपा एकीकृत समाजवादीका झलनाथ खनाल 21,802 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। उदयपुर 1 मा कांग्रेसका नारायण खड्का 25,917 मतका साथ पहिलो स्थानमा हुनुहुन्छ भने एमालेकी मञ्जु कुमारी चौधरी 24,109 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। बाजुराको बुढीनन्दा नगरपालिका 5 मा शनिबार पुनः मतदान भएकाले मतगणनाको काम सुरु हुन सकेको छैन। निर्वाचन आयोगले दोलखा जिल्लाका 10वटा मतदान केन्द्रमा यही मंसिर 15 गते पुनः मतदान गराउने निर्णय गरेको छ। जिल्लाको बैतेश्वर गाउँपालिका वडा नम्बर 6 बैतेश्वर माध्यमिक विद्यालय मतदान केन्द्र क, ख र ग, बैतेश्वर गाउँपालिका वडा नम्बर 2 जनज्योति माध्यमिक विद्यालय पुतलीकाठ मतदान केन्द्र क र ख मा मंसिर 4 गते भएको मतदान रद्द गरी पुनः मतदान गराउने निर्णय आयोगले गरेको हो। त्यसैगरी तामाकोसी गाउँपालिका वडा नम्बर 3 हेल्थ पोस्ट भवन जफे मतदान केन्द्र क र ख मा पनि मंसिर 4 को मतदान रद्द गरेर पुनः मतदान गराउने निर्णय भएको निर्वाचन आयोगले जनाएको छ। बैतेश्वर गाउँपालिका वडा नम्बर 3 कालीढुङ्गा माध्यमिक विद्यालय मतदान केन्द्र क, ख र ग केन्द्रमा पनि पुनः निर्वाचन गर्ने निर्णय गरिएको छ। ती मतदान केन्द्रहरूमा मतदान कार्य स्वतन्त्र, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा हुन सकेको नदेखिएकाले पुनः निर्वाचन गर्नुपर्ने अवस्था आएको निर्वाचन आयोगले जनाएको छ।
यही मंगिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फ हालसम्म करिब 80% मतगणना सम्पन्न भएको छ। सम्पन्न भएको मतगणनाको विवरण निर्वाचन आयोगको सूचना प्रणाली र समानुपातिक प्रणालीको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा अभिलेख हुने क्रम जारी रहेको निर्वाचन आयोगले जनाएको छ। हालसम्म समानुपातिकतर्फ नेकपा एमाले 24 लाख मत कटाएको छ। आयोगले सार्वजनिक गरेको मत परिणाम अनुसार एमाले 24,57,836 मत ल्याएको छ। यसैगरी नेपाली कांग्रेस दोस्रो स्थानमा रहेको छ। कांग्रेसले हालसम्म 23,41,122 मत पाएको छ। यसैगरी नेकपा माओवादी केन्द्रले हालसम्म 10,27,000 मत पाएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले 10,12,000, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,33,000 मत पाएको छ। यसैगरी जनता समाजवादी पार्टीले 3,07,000 मत पाएको छ भने नेकपा एकीकृत समाजवादीले हालसम्म 2,40,000 मत पाएको छ। आम निर्वाचनको मतगणना अन्तिम चरणमा पुगिसक्दा पार्टीका पदाधिकारी र प्रभावशाली उम्मेद्वार पराजय बेहोर्ने क्रम जारी छ। यसरी पराजय बेहोर्नेमा नेकपा एमालेका पदाधिकारीहरूको संख्या बढी छ भने नेपाली कांग्रेसका 3 जना सहमहामन्त्रीले पनि पराजय बेहोरेका छन्। गत मंगिर 4 गतेको निर्वाचनले अनपेक्षित परिणाम दिँदा धेरै चर्चित तथा प्रभावशाली उम्मेद्वारको प्रतिनिधि सभाको यात्रा अधुरै रहेको छ। बहालवाला मन्त्रीदेखि पार्टीको महत्वपूर्ण जिम्मेवारी सम्हाल्नुभएका पदाधिकारीहरू समेत पराजित हुनुभएको छ। पार्टीगत रूपमा नेपाली कांग्रेसतर्फ पार्टीका केन्द्रीय सदस्य एवं वर्तमान सरकारका गृहमन्त्री बालकृष्ण खाँड रूपन्देही 3बाट पराजित हुनुभयो। मन्त्री खाँडलाई नेकपा एमालेको समर्थनमा उम्मेद्वार बन्नुभएका राप्रपाका दीपक बोहराले पराजित गर्नुभएको हो। त्यसैगरी नेपाली कांग्रेसकी सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना मकवानपुर 1 मा राप्रपाका दीपक बहादुर सिंहबाट पराजित हुनुभएको छ। त्यस्तै सिराहाको निर्वाचन क्षेत्र नम्बर 2 बाट नेपाली कांग्रेस संसदीय दलको प्रमुख सचेतक रहनुभएका चित्रलेखा यादव पराजित हुनुभएको छ। जसपाका राजकिशोर यादवले चित्रलेखालाई पराजित गर्नुभएको हो। कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला झापा 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनबाट पराजित हुनुभएको छ। मोरङ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसकी नेत्री सुजाता कोइराला पराजित हुनुभयो। सो क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार ऋषिकेश पोखरेल निर्वाचित हुनुभएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले काठमाडौँ क्षेत्र नम्बर 5 बाट पराजित हुनुभएको छ। नेपाली कांग्रेसबाट प्रदीप पौडेलले पराजित गर्नुभएको हो। त्यस्तै दाङ क्षेत्र नम्बर 2 बाट उम्मेद्वार हुनुभएका नेकपा एमालेका महासचिव शंकर पोखरेलले हार बेहोर्नुभयो। उहाँलाई नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्माले पराजित गर्नुभएको हो। यस्तै एमालेका उपमहासचिव प्रदीप ग्यावालीले हार बेहोर्नु भएको छ। उहाँलाई कांग्रेसका नेता चन्द्रकान्त भण्डारीले गुल्मी 2 मा पराजित गर्नुभएको हो। मोरङ क्षेत्र नम्बर 6 बाट एमालेकै अर्का चर्चित नेता लालबाबु पण्डित पराजित हुनुभएको छ। उहाँलाई नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पराजित गर्नुभएको हो। त्यस्तै चितवन क्षेत्र नम्बर 1 बाट पटक पटक निर्वाचित हुनुभएका नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे यसपटक पराजित हुनुभएको छ। उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले पराजित गर्नुभएको हो। अर्को पार्टीगत रूपमा रहेको नेकपा माओवादी केन्द्रको तर्फबाट लमजुङ 1 मा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ पराजित हुनुभएको छ। उहाँलाई नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले पराजित गर्नुभएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई बहालवाला मन्त्री एवं नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भूषाल ललितपुर क्षेत्र नम्बर 2 बाट पराजित हुनुभएको छ। सो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसीमा कार्की विजयी हुनुभयो। काठमाडौँ क्षेत्र नम्बर 2 बाट पूर्व सभामुख तथा माओवादी केन्द्रकी नेत्री ओन्सरी घरती मगर पराजित हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोभिता गौतम सो क्षेत्रबाट निर्वाचित हुनुभएको हो। पछिल्लो 3 निर्वाचनमा जित हात पार्नुभएका जनता समाज पार्टीका नेपालका अध्यक्ष उपेन्द्र यादवले चौथो पटक भने हार बेहोर्नु परेको छ। उहाँ सप्तरी 2 बाट उम्मेद्वार हुनुहुन्थ्यो। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सिके राउतसँग पराजित हुनुभयो। यस्तै गुल्मी 2 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार रामकुमारी झाँक्री पराजित हुनुभएको छ। नेकपा एकीकृत समाजवादीकी सचिव झाँक्री नेकपा एमालेका गोकर्ण विष्टसँग पराजित हुनुभएको छ।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता लक्ष्मणलाल कर्ण समेत यसपटक पराजित हुनुभयो। उहाँ पर्सा 1 बाट उम्मेद्वार हुनुहुन्थ्यो। कर्णलाई जनता समाजवादी पार्टी नेपालका युवा नेता प्रदीप यादवले पराजित गर्नुभएको हो। र अन्तमा रहेको छ मकवानपुर क्षेत्र नम्बर 1 बाट राप्रपा नेपालका अध्यक्ष कमल थापा पराजित हुनुभएको छ। नेकपा एमालेबाट सूर्य चिन्ह लिएर चुनावमा भाग लिनुभएका थापालाई राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दीपक सिंहले पराजित गर्नुभएको थियो। एनटिभी न्यूजका लागि मानवी बनिया, नेपाल टेलिभिजन, काठमाडौँ। अघिल्लो प्रतिनिधि सभामा रहेका 60 भन्दा बढी निवर्तमान सांसद प्रतिनिधि सभा सदस्य निर्वाचनमा यसपटक पराजित हुनुभएको छ। संसदीय राजनीतिमा लामो अनुभव रहे तापनि निर्वाचन परिणामले पार्टीको माथिल्लो तहको जिम्मेवारीमै रहनुभएका मुख्य नेतालाई सदन बाहिर रहन बाध्य तुल्याएको छ। संसदमा यसपटक प्रवेश गर्न नपाउनेमा कतिपय पार्टीका अध्यक्ष, उपाध्यक्ष, महासचिव तथा प्रदेशका पूर्व मुख्यमन्त्रीहरू समेत हुनुहुन्छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, महासचिव शंकर पोखरेल र उपमहासचिव प्रदीप कुमार गेवाली निर्वाचनमा पराजित हुनुभयो। यता नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव द्वय गिरिराज मणि पोखरेल र पम्पा भूषाल तथा पूर्व मुख्यमन्त्री शेरधन राईलाई प्रतिनिधि सभाको यस निर्वाचन फापेन। यता नेपाली कंग्रेसका सहमहामन्त्री उमाकान्त चौधरी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका कार्यकारिणी समिति सदस्य अनिल कुमार झा तथा गृहमन्त्री बालकृष्ण खाँड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज, बिना विभागीय राज्यमन्त्री उमेश श्रेष्ठ पनि यसपटकको निर्वाचनमा पराजित हुनुभयो। यसैगरी पूर्व सभामुख ओन्सरी घरती, पूर्व उपसभामुख पुष्पा भूषाल गौतम तथा राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलका लागि पनि यसपटकको निर्वाचन फलदायी हुन सकेन। अघिल्लो प्रतिनिधि सभा सदस्य अञ्जना विसंखे, अभिषेक प्रताप शाह, कृष्ण कुमार राई, कृष्ण भक्त पोखरेल, गणेश ठगुन्ना, गौरी शंकर चौधरी, गंगा चौधरी, घनश्याम भूषाल, चक्रपाणी खनाल, चित्रलेखा यादव, झपट बहादुर रावललाई निर्वाचन परिणामले निराश बनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। आम निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको लगभग मत परिणाम आइसकेको छ भने समानुपातिक तर्फको मतगणना जारी छ। निर्वाचनको मत परिणाम पूर्ण रूपमा आइ नसक्दै दलहरू सत्ता समीकरणको हिसाब किताबमा भने केन्द्रित बनेका छन्। एक रिपोर्ट। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा कांग्रेस नेतृत्वमा सत्ता समर्थित 5 दलीय गठबन्धन र एमालेको नेतृत्वमा सत्ता बाहिर रहेका दलहरूबीचको गठबन्धन चुनावी मैदानमा उत्रेका थिए। निर्वाचनको अहिलेसम्मको मत परिणामलाई आधार मान्दा कुनै पनि दलको स्पष्ट बहुमत आउने देखिँदैन। कुनै पनि दलको स्पष्ट बहुमत नआउँदा नयाँ सरकार गठन प्रक्रिया पनि दलहरूबीच तालमेल गर्नुपर्ने देखिन्छ। बदलिँदो चुनावी परिणामले प्रत्यक्ष रूपमा समीकरणमा प्रभाव पार्ने आकलन राजनैतिक वृत्तमा गरिएको छ। तसर्थ अहिले नै सत्ता समीकरणमा कस्तो फेरबदल आउँछ एकिनका साथ भन्न सकिँदैन। तर सम्भावित समीकरणका विभिन्न अनुमानका बीच कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 5 दलीय गठबन्धनकै सरकार बनाउने तयारीमा जुट्नु भएको छ। सत्ता गठबन्धनकै बहुमत पुग्ने निष्कर्षसहित 5 दलको बैठक बोलाउने समझदारी पनि नेताहरूबीच भएको छ। सत्ता गठबन्धनका 5 दलसहित गठबन्धनको सहयोगमा प्रभु शाह, रेशम चौधरीको नेतृत्वको नागरिक उन्मुक्ति पार्टी पनि यही गठबन्धनसँग संवादमा छन्। प्रत्यक्ष र समानुपातिक गरी सरकार बनाउन झण्डै 140 सांसद संख्या पुग्ने विश्लेषण सत्ता गठबन्धनको छ। अर्कोतर्फ एमालेसँग गठबन्धन गरेका दलहरूले प्रत्यक्ष र समानुपातिकतर्फ राम्रो उपस्थिति जनाउन सकेका छैनन्। एमालेले सरकारको नेतृत्वको पहलका लागि राष्ट्रिय स्वतन्त्र पार्टी लगायत साना दलहरूले समर्थन जनाए पनि उसलाई सरकार गठन चुनौती देखिन्छ। एमालेको नेतृत्वमा सरकार गठनका लागि सत्ता गठबन्धनमा रहेका केही दलको समर्थन आवश्यक पर्ने देखिन्छ। तर निर्वाचनको मत परिणाम आउने बित्तिकै लामो संवादहीनता तोड्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्डसँग सहकारीको प्रस्ताव राखेपछि सम्भावित समीकरणका विषयमा पनि आम चासो बढेको छ। मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा प्रदेशसभाको प्रत्यक्षतर्फको मत परिणाम समेत सार्वजनिक भइरहेको छ। जस अनुसार 330 सीट मध्ये हालसम्म 318 सीटको परिणाम सार्वजनिक भएको छ। जस अनुसार प्रदेशसभातर्फ समेत नेपाली कंग्रेसले 104 सीट जित्दै अग्रता कायम गरेको छ।
नेकपा एमाले 88, नेकपा माओवादी केन्द्रले 53, नेकपा एकीकृत समाजवादीले 13 स्थानमा जित हासिल गरेको छ। जनता समाजवादी पार्टीले 11, लोकतान्त्रिक समाजवादी पार्टीले 9, राष्ट्रिय प्रजातन्त्र पार्टीले 11, जनमत पार्टीले 7, त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 7 स्थानमा जित हासिल गरेको छ। नेपाल मजदुर किसान पार्टी र नेपाल समाजवादी पार्टीका तर्फबाट 1-1 जना विजयी भएका छन्। प्रदेशसभातर्फ 12 जना स्वतन्त्र निर्वाचित भएका छन्। प्रदेशसभातर्फ नतिजा सार्वजनिक भएका 318 सीट मध्ये नेपाली कांग्रेस सबैभन्दा 104 सीटमा विजयी भएको छ। मध्य प्रदेशमा 14 सीट सहित अघि रहेको एमाले सुदूरपश्चिम प्रदेशमा भने नागरिक उन्मुक्ति पार्टी भन्दा पछाडि परेको छ। प्रदेश सभाको प्रत्यक्ष निर्वाचनतर्फको 330 सीट मध्ये हालसम्म 318 सीटको परिणाम सार्वजनिक भएको छ। हालसम्म सार्वजनिक परिणाम अनुसार नेपाली कांग्रेसले 104 सीटमा जित हासिल गरेको छ। नेकपा एमाले 88, नेकपा माओवादी केन्द्र 53, नेकपा एकीकृत समाजवादीले 13 स्थानमा जित हासिल गरेका छन्। जनता समाजवादी पार्टीले 11, लोकतान्त्रिक समाजवादी पार्टीले 9, राष्ट्रिय प्रजातन्त्र पार्टीले 11, जनमत पार्टीले 7 र नागरिक उन्मुक्ति पार्टीले 7 स्थानमा जित हासिल गरेको छ। नेपाल मजदुर किसान पार्टी र नेपाल समाजवादी पार्टीका तर्फबाट 1-1 जना विजयी भएका छन्। प्रदेश सभातर्फ 12 जना स्वतन्त्र निर्वाचित भएका छन्। प्रदेश सभाको समानुपातिक मतगणनामा 6 वटा प्रदेशमा नेकपा एमाले अघि रहेको छ भने मध्य प्रदेशमा समानुपातिक तर्फ नेपाली कांग्रेस अगाडि रहेको छ। प्रदेश 1 का प्रत्यक्षतर्फ 56 सीट मध्ये 50 को नतिजा आइसकेको छ, जसमध्ये नेकपा एमाले 24, नेपाली कांग्रेस 13, माओवादी केन्द्र 9 र राप्रपा र नेकपा एस 2-2 सीटमा विजयी बनेका छन्। मध्य प्रदेशका 64 सीट मध्ये 63 सीटको नतिजा सार्वजनिक भएको छ, जसमा एमाले 14, नेपाली कांग्रेस 13, जसपा 9, लोसपा 7, जनमत पार्टी र स्वतन्त्र 6-6 जना निर्वाचित भएका छन्। त्यस्तै माओवादी केन्द्र र नेकपा यसका 4-4 जना विजयी बनेका छन्। त्यसैगरी बागमती प्रदेशमा रहेका 66 सीट मध्ये 64 को नतिजा सार्वजनिक भएको छ, जसमा नेपाली कांग्रेस 24, माओवादी केन्द्र 14, एमाले 12, राप्रपा 7, नेकपा एस 5, हाम्रो नेपाली पार्टी र नेमकिपा 1-1 स्थानमा विजयी भएका छन्। त्यसैगरी यता गण्डकी प्रदेशका 36 सीट मध्ये 34 को नतिजा सार्वजनिक भएको छ, जस अनुसार नेपाली कांग्रेस 16, एमाले 12, माओवादी केन्द्र 4 र अन्य 2 सीटमा विजयी भएका छन्। त्यसैगरी लुम्बिनी प्रदेशमा प्रत्यक्षतर्फ 52 सीट मध्ये सबैको नतिजा सार्वजनिक भइसकेको छ, जसमध्ये एमाले 18, कांग्रेस 17, माओवादी केन्द्र 5, स्वतन्त्र 3, जसपा 2, नागरिक उन्मुक्ति पार्टी र लोसपा 2-2 स्थानमा विजयी हुँदा जनमत पार्टी 1 स्थानमा विजयी भएको छ। त्यसैगरी कर्णाली प्रदेशमा प्रदेश सभाका 24 निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक भएको छ, जसमध्ये माओवादी केन्द्र र नेपाली कांग्रेस 9-9 स्थानमा विजयी भएका छन् भने एमाले 5 र स्वतन्त्र 1 सीटमा विजयी भएको छ। यता सुदूरपश्चिम प्रदेशका 32 सीट मध्ये 30 सीटको नतिजा सार्वजनिक हुँदा कांग्रेस 11, माओवादी 8, नागरिक उन्मुक्ति पार्टी 5, एमाले 3, नेकपा एस 2 र स्वतन्त्रले 1 सीट जितेका छन्। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। यता मध्य प्रदेशमा वाम लोकतान्त्रिक सत्ता गठबन्धनलाई बहुमत पुग्ने देखिएको छ। समानुपातिक तर्फको परिणाम आउन बाँकी रहेको भए पनि प्रत्यक्ष तर्फको परिणामका आधारमा सरकार गठन गर्न सत्ता गठबन्धनलाई सहज हुने आकलन गरिएको छ। देशको मुख्य प्रवेशद्वार रहेको मध्य प्रदेशमा कसको सरकार बन्ने बारे आम जनमानसमा चर्चा परिचर्चा चल्न थालेको छ। आम निर्वाचनको मत परिणाम अन्तिम चरणमा रहँदा समेत कुनै पनि दल वा गठबन्धनलाई स्पष्ट बहुमत नआएको देख्दा सरकार कसको बन्ने बारे सर्वसाधारणमा कौतूहलतालाई बढाएको छ। प्रत्यक्षतर्फ 64 र समानुपातिक तर्फ 43 सीट रहेको मध्य प्रदेशमा प्रत्यक्षतर्फको 63 सीटको नतिजा प्राप्त भइसकेको छ र सरकार बनाउन चाहिने 54 सीटको बहुमत कुनै पनि दल वा गठबन्धनले प्राप्त गर्न सकेको छैन। यद्यपि समानुपातिकको मत परिणाम आउन बाँकी रहेको छ। मतगन्तीको पछिल्लो परिणाम अनुसार वाम लोकतान्त्रिक गठबन्धनमा रहेका दलहरूले 28 सीट प्राप्त गरेका छन् भने जसपा एमाले गठबन्धनले 23 सीट र जनमत पार्टी तथा स्वतन्त्र उम्मेद्वारहरूले 6-6 सीट प्राप्त गरी परिदृश्यलाई रोचक बनाइदिएका छन्। हालसम्म प्राप्त
प्राप्त मत परिणाम अनुसार वाम गठबन्धनमा आबद्ध नेपाली कांग्रेसले 13, माओवादीले 4, लोसपाले 7, नेकपा यसले 4 सिट प्राप्त गरेको छ भने एमाले 14 र जसपाले प्रदेश सभाको 9 सिट प्राप्त गरेको छ। समानुपातिक तर्फको हालसम्म प्राप्त मतको नतिजा अनुसार वाम लोकतान्त्रिक गठबन्धनकै अग्रता देखिएकाले मध्य प्रदेशमा उनले नै सरकार बनाउने सम्भावना बलियो हुँदै गएको छ। मध्य प्रदेशमा रहेको प्रत्यक्षतर्फ प्रतिनिधि सभाको 32 मध्ये 31 सिटको परिणाम सार्वजनिक भइसकेको छ। प्रतिनिधि सभातर्फ नेकपा एमाले 8, नेपाली कांग्रेसले 7, जसपाले 6, लोसपाले 3, नेकपा यसले 2, स्वतन्त्रले 3 र माओवादी केन्द्र तथा जनमत पार्टीले 1-1 सिट प्राप्त गरेका छन्। विजय कुमार महतो, नेपाल टेलिभिजन, मध्य प्रदेश, पर्सा। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। हालसम्मको निर्वाचनको परिणाममा प्रतिनिधि सभामा सबैभन्दा बढी मतान्तरले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले जित्नु भएको छ। यता सबैभन्दा कम 47 मत मात्रको मतान्तरले नेकपा एमालेका उम्मेद्वार बसन्त कुमार नेम्वाङ विजयी हुनु भएको छ। प्रतिनिधि सभा निर्वाचनमा चितवन र भक्तपुरका उम्मेद्वारले प्रतिस्पर्धी भन्दा धेरै मतान्तरले विजयी भएका छन्। मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि भएको मतगणनामा हालसम्म सबैभन्दा बढी मतान्तरले विजयी हुने उम्मेद्वारमा रवि लामिछाने पर्नु भएको छ। उहाँ 34,281 मतान्तरमा चितवन 2बाट विजयी हुनु भएको हो। यस्तै भक्तपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार प्रेम सुवाल 30,801 मतान्तरमा विजयी हुनु भएको छ। झापा 5बाट नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओली आफ्ना प्रतिस्पर्धी भन्दा 28,576 बढी मत ल्याई विजयी हुनु भएको छ। त्यसैगरी रोल्पामा गठबन्धनका तर्फबाट उम्मेद्वार बन्नुभएका नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन 25,229 मतान्तरमा विजयी हुनुभएको छ। आफ्ना प्रतिस्पर्धी भन्दा 21,862 बढी मत अन्तरमा मोरङ 3बाट नेपाली कांग्रेसका सुनिल कुमार शर्मा विजयी हुनुभएको छ। यसैगरी अहिलेसम्मको मत परिणाम हेर्दा झिनो मतले 5 थर 1बाट नेकपा एमालेका उम्मेद्वार बसन्त कुमार नेम्बाङले विजय हासिल गर्नुभएको छ। नेम्बाङले नेपाली कांग्रेसका उम्मेद्वार विश्वराज आङदेम्बेले भन्दा 47 मत मात्र बढी प्राप्त गरी विजयी हुनुभएको हो। इलाम 2बाट नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेम्बाङ 114 मतान्तरले विजयी बन्नुभएको छ। उहाँले गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका डम्बर बहादुर खड्कालाई पराजित गर्नुभएको हो। काठमाडौँ 1बाट गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका प्रकाशमान सिंह विजयी हुनुभएको छ। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार रविन्द्र मिश्रलाई 132 मात्र बढी मत ल्याई विजयी हुनुभएको हो। बर्दिया 2मा स्वतन्त्र उम्मेद्वार लालवीर चौधरीले जित हासिल गर्नुभएको छ। उहाँले पनि दोस्रो स्थानमा रहनुभएका नेकपा माओवादी केन्द्रका उम्मेद्वार सुरेश पन्तलाई 136 मतले मात्र जित्नु भएको थियो। 5औं स्थानमा दैलेख 2बाट गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका दिगपाल कुमार शाही विजयी हुनुभएको छ। उहाँले दोस्रो स्थानमा रहनुभएका नेकपा एमालेका उम्मेद्वार लक्ष्मी प्रसाद पोखरेललाई 153 मत बढी ल्याई निर्वाचित हुनुभएको हो। यसैगरी प्रदेशसभा तर्फबाट हालसम्म सबैभन्दा बढी ल्याउनेमा भक्तपुर जिल्ला रहेको छ। नेमकिपाका सुरेन्द्र राज गोसाईले गठबन्धनका उम्मेद्वार कांग्रेस नेता पवन भुजू भन्दा 26,543 बढी मत ल्याई विजयी हुनुभएको हो। यस्तै अर्का रोल्पा 1का जोख बहादुर महरा नेकपा एमालेका कमल बहादुर बुढाथोकी भन्दा 14,020 बढी मतले विजयी हुनुभएको छ। प्रदेशसभा सदस्यमै सबैभन्दा झिनो मत ल्याउनेमा अहिलेसम्म काभ्रेपलाञ्चोक जिल्ला रहेको छ, जहाँ गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका तीर्थ लामा विजयी हुनुभएको छ। उहाँले नेकपा एमालेका उम्मेद्वार चन्द्रबहादुर लामा भन्दा 3 मत मात्र बढी ल्याउनु भएको थियो। स्याङ्जामा पनि नेकपा एमालेका उम्मेद्वार सुधीर कुमार पौडेलले निकटतम प्रतिद्वन्दी गठबन्धन तर्फबाट नेपाली कांग्रेसका बुद्धिबहादुर राणा भन्दा 6 मत बढीले मात्र जित हासिल गर्नुभएको छ।
मंगिर 4 गते र केही स्थानमा हिजो भएको निर्वाचनमा बाजुरामा मतगणना सुरु हुन सकेको छैन। मतगणना गर्ने वा केही मतदान केन्द्रमा फेरि मतदान गर्ने भन्ने विषयको टुङ्गो लाग्न नसक्दा गणना सुरु गर्न नसकिएको मुख्य निर्वाचन अधिकृत ढाका राम पौडेलले जानकारी दिनुभयो। नेपाली कांग्रेस र नेकपा एमाले केही मतदान केन्द्रमा बुथ कब्जा भएको निवेदनका आधारमा निर्वाचन आयोगले छानबिन सुरु गरेको छ। निर्वाचन आयोगको टोली बाजुरा पुगेर आज काठमाडौँ फर्किएको छ। मतगणना सुरु गर्ने वा केही ठाउँमा फेरि मतदान गर्ने विषयमा निर्णय भएपछि मात्रै गणना गर्ने कि नगर्ने भन्ने बारेमा निर्णय गरिने आयोगले जनाएको छ। जिल्लाको बुढी नन्दा नगरपालिका 5 मा हिजो दोस्रो पटक निर्वाचन भएको थियो। यता राजनीतिक दलका आआफ्ना अडानका कारण स्याङ्जा क्षेत्र नम्बर 2 मा पनि मतगणना सुरु हुन सकेको छैन। नेकपा एमाले चापाकोटको 4 मतदान केन्द्रमा बुथ क्याप्चर भएको र ती ठाउँहरूमा पुनः मतदान हुनुपर्ने माग गर्दै आएको छ। कांग्रेसले भने बुथ कब्जा नभएको र विधि सम्मत निर्वाचन सम्पन्न भएकाले तुरुन्त मतगणना हुनुपर्ने माग राखिरहेको छ। दुवै राजनीतिक दलका नेता कार्यकर्ता आआफ्नै माग राख्दै विरोध गरिरहेका छन्। नगरपालिका भित्र मतपेटिका भएका कारण नगरबाट प्रवाह हुने दैनिक सेवा समेत प्रभावित बनेको छ। मतगणना कार्य अघि नबढ्दा प्रतिनिधि सभातर्फको क्षेत्र नम्बर 2 को नतिजा पनि आउन सकेको छैन। तपाईं यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ हालसम्म 165 मध्ये 156 स्थानको नतिजा सार्वजनिक। कांग्रेस 53 स्थानमा विजयी हुँदै पहिलो स्थानमा, 9 स्थानको मत परिणाम आउन बाँकी। समानुपातिक प्रणालीतर्फ हालसम्म करिब 80% मतगणना सम्पन्न। एमाले कटायो 24 लाख मत, कांग्रेसलाई 23,41,000 मत प्राप्त। आम निर्वाचनमा केही प्रभावशाली नेताहरूको हार। एमालेका पार्टी पदाधिकारी र कांग्रेसका 3 जना सहमहामन्त्रीको पराजय, 60 जना पूर्व सांसद पराजित। प्रतिनिधि सभाको अन्तिम नतिजा नआउँदै सत्ता समीकरणको हिसाब किताबमा दलहरू। सत्ता गठबन्धन बीचको समीकरण निरन्तर राख्ने प्रयास, प्रदेशमा पनि गठबन्धनको वर्चस्व। चीनमा कोभिड विरुद्ध सरकारले चालेका उपायहरूका विरुद्धमा तीव्र विरोध प्रदर्शन। कड़ा प्रतिबन्धका कारण दुर्गम शहर उरुम्चीमा 10 जनाको मृत्यु भएको भन्दै प्रदर्शन सुरु। र विश्वकप फुटबल 2022 अन्तर्गत आज 4 खेल, 1-0 गोल अन्तरले जापानलाई हराउँदै कोस्टारिका विजयी। बेल्जियम र मोरक्को बीचको खेल जारी। राम जानकी विवाह पञ्चमी महामहोत्सवको चौथो पाटोका रूपमा रहेको तिलक महोत्सव मिथिला संस्कृति अनुरूप धनुषामा सम्पन्न भएको छ। महोत्सवमा बेहुला अर्थात् भगवान रामको पिताका रूपमा दशरथको भूमिका राम मन्दिरका महन्त रामगिरीले निर्वाह गर्नुभयो भने बेहुली अर्थात् जानकीका पिता राजश्री जनकको भूमिकामा जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले निर्वाह गर्नुभएको हो। राम जानकी विवाह पञ्चमी भोलि मनाइँदैछ। धार्मिक एवं ऐतिहासिक महत्व बोकेको त्रिपुरा सुन्दरी माईको मेला धादिङमा आज सम्पन्न भएको छ। हिजोदेखि सुरु भएको मेला आज बिहान त्रिपुरा सुन्दरी माईको प्रतीकलाई माइतमा ल्याएर भित्र्याइएपछि सम्पन्न भएको हो। शनिबार बिहानदेखि त्रिपुरा सुन्दरी गाउँपालिका स्थित सल्यानकोटबाट सुरु भएको मेलामा बिहानैदेखि भक्तजनहरूको भिड लागेको थियो। नेपाल प्रहरीले स्रोत नखुलेको 13,99,000 नगद सहित भारतीय नागरिकलाई पक्राउ गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा खटिएको प्रहरीको टोलीले आज बुद्ध एयरको विमानबाट काठमाडौँदेखि विराटनगर जान लागेका भारतीय नागरिक अक्वाल अलीलाई स्रोत नखुलेको रकम सहित पक्राउ गरेको हो। अलीमाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोभिड विरुद्ध सरकारले चालेका उपायहरू विरुद्धमा तीव्र विरोध प्रदर्शन भइरहेको छ। कोभिड विरुद्ध चालिएका उपायहरू कडा भएको भन्दै सार्वजनिक रूपमा नै प्रदर्शनकारीहरूले कम्युनिस्ट पार्टीका नेताहरूप्रति रिस पोखिरहेका छन्। हजारौं प्रदर्शनकारीहरू सांघाईको सडकमा उत्रिएका छन् र उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको समाचारमा उल्लेख गरिएको छ। बेजिङ र नानजिङका विश्वविद्यालयहरूमा पनि विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। दुर्गम उत्तर पश्चिमी शहर उरुम्चीमा कडा लकडाउनका कारण 10 जना व्यक्तिको मृत्यु भएपछि प्रदर्शन सुरु भएको हो। चिनी अधिकारीहरूले भने कोभिड प्रतिबन्धका कारण मृत्यु भएको कुरालाई अस्वीकार गरेका छन्। बाँकी समाचार एकैछिनपछि।
आर्थिक समाचार। बीमा गरेका कोरोना संक्रमितहरूले आगामी मंगलबारदेखि कोरोना बीमा बापतको रकम पाउने भएका छन्। निर्वाचनका कारण रोकिएको भुक्तानी प्रक्रिया मंगलबारदेखि सुरु हुन लागेको हो। कोरोना बीमा गरेका बीमितले झण्डै 2.5 वर्षपछि कोरोना बीमा बापतको रकम पाउने भएका छन्। कोरोना बीमाको भुक्तानी गर्न सरकारले यसअघि नै 1 अर्ब 82 करोड रुपियाँ रकम नेपाल बीमा प्राधिकरणलाई उपलब्ध गराउने निर्णय गरेपछि अर्थ मन्त्रालयले 1 अर्ब रुपियाँ भुक्तानी गरिसकेको छ। बाँकी 82 करोड रुपियाँ बीमा प्राधिकरण, बीमा कम्पनी र पुनर्बीमा कम्पनीले बेहोर्नुपर्ने व्यवस्था छ। निकासा भएको रकमले 19,000 बीमितलाई भुक्तानी गर्न पुग्नेछ भने करिब 1 लाख बीमितलाई भुक्तानी गर्न बाँकी रहनेछ। पहिला दाबी गर्ने व्यक्तिगत तर्फका बीमितलाई पहिले भुक्तानी गरिने नेपाल बीमक संघले जनाएको छ। अब मंगलबारदेखि सोको वितरण सुरु गर्ने भन्ने कुरो छ, तर नेपाल रीले आफ्नो पोर्सन भुक्तानी नगरेको अवस्था छ। सरकार बाहेक निकायले बेहोर्ने 82 करोड रुपियाँ मध्ये करिब 25 करोड रुपियाँ तिर्नुपर्ने पुनर्बीमा कम्पनीले सो रकम तिर्न नसक्ने जनाएको छ। कोरोना बीमा मापदण्ड 2077 अनुसार आफूले वहन गर्नुपर्ने दायित्व पूरा गरेको र थप दायित्व निर्वाह गर्न नसक्ने भनाई नेपाल पुनर्बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत शंकर रायमाझीको छ। बीमा ऐन अन्तर्गत चाहिँ दफा 123 र 124 अनुसारको चाहिँ तपाईँले तिर्नुपर्छ भनेर उहाँहरूले फेरि पत्रचार गर्नुभएको छ। त्यसमा हामी पहिला नै पत्रचार गरिसकेको रुल अफ ल अन्तर्गतको सञ्चार समितिले निर्णय गरेको भन्दा पहिलाको सञ्चार समितिले गरेको निर्णय भन्दा अर्को थप निर्णय गर्न चाहिँ सञ्चालक समिति कानुनत बाध्यात्मक अवस्थामा नरहेको हुनाले हामी त्यसमा अरू थप निर्णय केही गरिरहेका छैनौँ। भुक्तानी गर्नुपर्ने रकम मध्ये आफ्नो दायित्वमा परेको रकम भुक्तानी गर्न बीमा प्राधिकरण र बीमा कम्पनी तयार देखिएका छन्। पुनर्बीमा कम्पनीले भुक्तानी गर्न असहमति जनाएपछि भुक्तानी प्रक्रियामा केही समस्या आउने देखिएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेल र प्रद्युम्न मिश्रका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसङ्ग आर्थिककै धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज उच्च अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 32.43 अङ्कले उकालो लागेर 1965.98 मा पुगेको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 5.34 अङ्कले उकालो लागेर 386.26 मा पुगेको छ। कुल 233 कम्पनीका 42,23,867 किता शेयर 2 अर्ब 2 करोड 54,89,052 रुपियाँमा कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब खेलकुद समाचार। कतारमा जारी फिफा विश्वकप फुटबल 2022 अन्तर्गत आज 4 खेलहरू हुँदैछन्। कतार विश्वकपमा आज समूह चरण अन्तर्गत समूह ई र समूह एफ का दुई खेलहरू हुनेछन्। पहिलो खेलमा कोस्टारिकाले जापानलाई हराएको छ। कोस्टारिकाको यो पहिलो जित हो। जितसँगै कोस्टारिकाले नकआउट चरणमा पुग्ने सम्भावना जीवितै राखेको छ। आज भएको पहिलो खेलमा कोस्टारिका स्पेनसँग यसअघिको खेलमा पराजित भएको थियो। अहमेद बिन अली स्टेडियममा आज भएको खेलमा भने कोस्टारिकाले जापानलाई 1-0 गोल अन्तरले हराएको छ। दोस्रो खेलमा बेल्जियम र मोरक्को बीच खेल भइरहेको छ। जारी खेलमा मोरक्कोले बेल्जियम विरुद्ध 2-0 भर्खरै सकिएको छ। यो खेल र मोरक्कोले बेल्जियम विरुद्ध 2-0 गोलले जित दर्ता गरेको छ। यता क्रोएसिया र क्यानाडा बीचको खेल राति 9:30 बजे सुरु हुनेछ। क्रोएसिया र क्यानाडा पहिलो जितको खोजीमा रहनेछन्। यस्तै चौथो तथा अन्तिम खेलमा आज जर्मनीले स्पेनको सामना गर्दैछ। जर्मनी र स्पेनको खेल नेपाली समयअनुसार राति 1:15 बजे सुरु हुनेछ। अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 र बागमती प्रदेशको पहाडी भूभागका थोरै स्थानमा आज राति आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 7 र 9 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 21 र 23 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ हालसम्म 165 मध्ये 156 स्थानको नतिजा सार्वजनिक। कांग्रेस 53 स्थानमा विजयी हुँदै पहिलो स्थानमा, 9 स्थानमा मत परिणाम आउन बाँकी। समानुपातिक प्रणालीतर्फ हालसम्म करिब 80% मतगणना सम्पन्न। एमालेले कटायो 24 लाख मत, कांग्रेसलाई 23,41,000 मत प्राप्त। आम निर्वाचनमा केही प्रभावशाली नेताहरूको पराजय। एमालेका पार्टी पदाधिकारी र कांग्रेसका 3 जना सह महामन्त्री समेत पराजित। 60 जना पूर्व सांसद पराजित। प्रतिनिधि सभाको अन्तिम नतिजा नआउँदै सत्ता समीकरणको हिसाब किताबमा दलहरू सत्ता गठबन्धन बीचको समीकरण निरन्तर राख्ने प्रयास। प्रदेशमा पनि गठबन्धनको वर्चस्व। चीनमा कोभिड विरुद्ध सरकारले चालेका उपायहरू विरुद्धमा तीव्र विरोध प्रदर्शन। कड़ा प्रतिबन्धका कारण दुर्गम शहर उरुम्चीमा 10 जनाको मृत्यु भएको भन्दै प्रदर्शन सुरु। र विश्वकप फुटबल 2022 अन्तर्गत आज 4 खेल। 1-0 गोल अन्तरले जापानलाई हराउँदै कोस्टारिका विजयी। बेल्जियम र मोरक्को बीचको खेलमा 2-0 गोल अन्तरले मोरक्को विजयी। हवस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईं नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।